ल पहिला हामी 7 को हेर ध्यान दिएर क्वेसन पहिला बुझ्न गरौँ। फाइन्ड द इक्वेसन अफ द लोकस अफ अल द पोइन्ट इक्वल डिस्टेन्स फ्रम द पोइन्ट 2,4 एन्ड वाई एक्सिस। हेर वाई एक्सिस यो छ, 2,4 यहाँ कहीँ होला, 2,4 यो पोइन्ट छ, वाई एक्सिस यहाँ। यो दुवै पोइन्टबाट कहीँ एउटा लोकस पोइन्ट छ जो इक्वल डिस्टेन्समा छ। क्वेसनमा दिएछ 2,4। ल्यान तिमी बुझिहाल्यौ नि, माथि हुन्छ, अब कहाँ पनि प्लट भयो। यो हाम्रो यो 2,4 छ, यो वाई एक्सिस छ। वाई एक्सिसमा के 0 हुन्छ, एक्स 0 हुन्छ। यो पोइन्ट भएर 0, वाई यहाँबाट र यो दुवै इक्वल डिस्टेन्स छ। तो यसको डिस्टेंस बराबर छ। यसको नामकरण कर दो, ए नाम हाल दे, इसको बी नाम हाल दे। अकॉर्डिंग टू क्वेश्चन को हिसाब ले पी ए बराबर पीबी हुन्छ के भन्छ इक्वल डिस्टेंस भन्छ। क्वेश्चन समझ्यो पहिला के गर्नु छ। हेर एगो पोइन्ट यो दिएछ, अर्को पोइन्ट वाई एक्सिस मा दिएछ। वाई एक्सिस मा x0 हुन्छ, त्यो दिमागमा राख। किनकि यतातिर त किनको पनि यो पोइन्ट मुभ गरेको छैन, त्यसैले वाई एक्सिस मा x0 वाई जेको त्यहाँ भयो। यो दुवै पोइन्ट छ, यो दुवै पोइन्टबाट जे हाम्रो लोकस पोइन्ट छ नि त्यो इक्वल डिस्टेन्समा छ। त बोले त यसको डिस्टेन्स बराबर हुन्छ। अब डिस्टेन्स फर्मुला लगा दुवैमा, पी बराबर x माइनस 0 को होल स्क्वायर प्लस y माइनस y को होल स्क्वायर इक्वल टू पी इक्वल टू x माइनस 2 के होल स्क्वायर। रूट छुटे छ त रूट पनि थप प्लस y माइनस 4 को होल स्क्वायर। तिमीहरू आफ्नो कोपमा पनि फटाफट सल्भ गर, म यहाँ बोर्डमा सल्भ गरिदिरहेको छु। x माइनस 0 x स्क्वायर प्लस 0 को स्क्वायर x स्क्वायर माइनस 2x प्लस 4 प्लस व्हाट y स्क्वायर माइनस 4 2 जा 8y प्लस 16। स्क्वायरिङ गर्छु दुवै साइड त रुट हटिहाल्छ। स्क्वायरिङ बोथ साइड त भइहाल्छ x स्क्वायर बराबर x स्क्वायर माइनस 2x प्लस 4 प्लस 16 20 8y। x स्क्वायरलाई काटिदिन्छ और 0 बराबर माइनस 2x प्लस 20 प्लस y स्क्वायर माइनस 8y। अब यसलाई एरेन्ज गरेर लेख दे। हेर y स्क्वायरलाई y स्क्वायर माइनस 2x ओके माइनस 8y प्लस 20 बराबर 0 विच इज व्हाट रिक्वायर्ड इक्वेसन अफ लोकस। यही कुरालाई किताबमा एरेन्ज गरेर लेख्यो होला। कसरी यो 2x वाला उता पठाएर पोजिटिभमा लेख्यो। एउटा हामी सानो मिस्टेक गरिदियो, यहाँ फर्मुला a माइनस b को होल स्क्वायर a स्क्वायर माइनस 2ab त 2 2 जा 4x हुन्छ। कस्तो सिल्ली मिस्टेक हुन्छ। यहाँ पनि 4 गर्दे, यहाँ पनि 4 गर्दे। अब अझै कहाँ यहाँ पनि 4 गर्दे। व्हिच इज व्हाट रिक्वायर्ड इक्वेसन। आँखों का धोखा। ल अब हाम्रो 8 को हेर कस्तो क्वेसन छ। फाइन्ड द इक्वेसन अफ लोकस अफ पोइन्ट हुज डिस्टेन्स फ्रम द पोइन्ट। एउटा पोइन्ट छ -a,0 त हामीलाई कोर्डिनेट ड्र गर्दा -a,0 कता आउँछ, यता आउँछ। त्यो -a,0 यो पोइन्ट छ एउटा, इज ट्वाइस अफ द डिस्टेन्स फ्रम द पोइन्ट a,0। अर्को पोइन्ट के छ a,0। एउटा यता पोइन्ट छ a,0 के भनिरहेछ। हेर दुईवटा पोइन्ट छ, यो दुवै पोइन्टबाट कहीँ लोकस पोइन्ट छ, ठीक छ। त्यसले लोकस पोइन्ट म यहाँ मानिदिरहेको छु px, y। यति कुरा गरेपछि अब क्वेसनलाई आरामले पढ। हेर हुज डिस्टेन्स फ्रम द पोइन्ट -a,0 -a,0 कहाँ छ यहाँ। यो डिस्टेन्स छ नि, यो यसको नाम म b हालिदिन्छु, यसको नाम a हालिदिन्छु। त pb छ नि, हुज डिस्टेन्स फ्रम इज ट्वाइस अफ द डिस्टेन्स फ्रम द a,0। p बराबर 2 टाइम्स अफ pa। यहाँको डिस्टेन्सको दुगुना छ, त्यो भन्न खोजेँ। त रफली फिगर बनाउँछु, मतलब यो डिस्टेन्स दुगुना छ pa को, त्यो भनिरहेछ। -a,0 इज ट्वाइस अफ द डिस्टेन्स फ्रम द पोइन्ट a,0 दुगुना, त्यसैले 2 टाइम्स pa। यो यतिको सिन बुझ्यो, यतिको सिन, यहीमा आन्सर छ। -a,0 वाला जे पोइन्ट छ त्यसको जे दूरी छ लोकसबाट त्यो दुगुना छ कसको a,0 वालाको दूरीको। त्यसैले pa सरी यो pb को यो लेन्थ छ नि त्यो 2 टाइम्स अफ pa को लेन्थ हुन्छ। त रफली फिगर पारेछु उता फिगर बन्छ क्वेसनको हिसाबले। बाहिर बुझ्यो त, ल्याउनु त्यसलाई म यता बनाइदिन्छु, अन्त त्यो ड्र गरिदिन्छु। रफली पिक्चर पारिरहेको छु नि, एक्ज्याक्टली थोरै आइडिया हुन्छ कहाँ बन्छ। ले अब यो बर्का भइहाल्यो, खुस। अब सल्भ गर, समझ भयो कसरी गरे। अब पीबी निकाल्छु, डिस्टेन्स फर्मुला रुट अंडर एक्स माइनस प्लस भइहाल्छ एक्स प्लस a को होल स्क्वायर प्लस y माइनस 0 को होल स्क्वायर इक्वल टू 2 टाइम्स अफ pa।
रूट अंडर हेर पी है एक्स माइनस ए को होल स्क्वायर प्लस वाई माइनस 0 को होल स्क्वायर रूट हटाउँछ स्क्वायरिङ बोथ साइड ले एक्स प्लस ए को होल स्क्वायर प्लस वाई स्क्वायर बराबर 2 को स्क्वायर 4 एक्स माइनस ए को होल स्क्वायर प्लस वाट वाई स्क्वायर। अब फर्मुलामा लग जोड घटाउ गुणा भाग जे गर्छ एक्स स्क्वायर प्लस 2ax प्लस ए स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू 4 ले मल्टिप्लाई पनि गर्दा हुन्छ नत्र पहिले गुणे गर्दै मतलब भित्रको फर्मुला एक्स स्क्वायर माइनस 2ax प्लस ए स्क्वायर प्लस वाई स्क्वायर। अब 4 ले मल्टिप्लाई एक्स स्क्वायर प्लस 2ax प्लस ए स्क्वायर प्लस वाई स्क्वायर इक्वल टू 4x स्क्वायर माइनस 8ax प्लस 4a स्क्वायर प्लस 4y स्क्वायर। अब जोड घटाउ गर देख कुन बर्खा छ 4x यो साइड सब बर्खा छ नि सबलाई उता पट्किदिन्छु म क्या 4 यो साइड ठुलो छ नि त्यसैले और 4x स्क्वायर माइनस x स्क्वायर भयो। अब उता लग माइनस 8ax छँदै छ यो उता जान्छ त माइनस 2ax हेर प्लस 4a स्क्वायर छँदै छ माइनस a स्क्वायर प्लस 4y स्क्वायर छँदै छ माइनस y स्क्वायर बराबर 0। अब हल कर दे और 3x स्क्वायर 8 2 माइनस 10ax ओके 4a स्क्वायर माइनस a स्क्वायर प्लस 3a स्क्वायर 4y बराबर प्लस 3y स्क्वायर बराबर 0 which is a required equation। यहाँ 2 टाइम्स थे यहाँ 3 टाइम्स ध्यान में obtain the equation locus of a point which moves so that it distance from the point -2, 3 एगो -2, 3 यहाँ कहीं बना ले -2, 3 यहाँ छ ठीक छ इज अलवेज 3 टाइम्स इज डिस्टेंस फ्रम 0, 2 तो 0, 2 कहाँ आया छ अच्छा 0, 2 यहाँ कहीं आउँछ भयो। यहाँ लोकस पॉइंट कहीं चले लोकस पॉइंट यहाँ मान लिएँ यो डिस्टेंस छ नि त्यो 3 गुना छ त्यसको नाम b हाल्दे यसको नाम a हाल्दे तो pb छ त्यो 3 टाइम्स अफ pa छ क्वेशनले भनेको थियो र इट्स डिस्टेंस फ्रम द पॉइंट -2, 3 इज अलवेज 3 टाइम्स हेर यो पॉइंटबाट 3 गुना छ यो पॉइंटसम्म बस जे कुरा इंग्लिशमा लेखेको छ त्यसलाई म्याथमेटिकल यसरी लेखिदिए सेम यस्तो सल्भ गर्नु अगाडि काम खतम। हेर क्वेशन के फाइन्ड द इक्वेसन अफ लोकस अफ मुभिङ पॉइंट मतलब एउटा मुभिङ पॉइंटको मतलब लोकस छ त्यसको इक्वेसन निकाल्नु छ फ्रम द पॉइंट 1, -2 हेर 1, -2 यता आउँछ कहीं भयो यसको नाम म ए धरिरहेको छु ल 1, -2 हेर ध्यान दे फ्रम द पॉइंट 1, -2 इज हाफ इज डिस्टेंस फ्रम एक्स एक्सिस ले हाम्रो लोकस पॉइंट छ px, y यो लोकस पॉइंट को जो डिस्टेंस छ एक्स एक्सिस सँग नि एक्स एक्सिस त यो भयो हाम्रो यो डिस्टेंस सँग यो डिस्टेंस यस्तो छ फ्रम द पॉइंट 1, -2 यसको नाम b हाल्दे फ्रम द पॉइंट 1, -2 त pa के छ हाफ अफ द डिस्टेंस फ्रम एक्स एक्सिस हाफ अफ pb त pb को b को भ्यालु कति होला b को भ्यालु कति होला यो b पॉइंट कति होला जल्दी बोल्न x, 0 ऊपर किनको गल्छ यो पॉइंट x, 0 त यही बुझिहाल्नु हेर यो बुझ्नुपर्छ फ्रम द पॉइंट 1, -2 इज हाफ हेर 1, -2 वाला को लागि यो लेन्थ भइहाल्यो अब उसका बाद जो x एक्सिस छ त्यो हाफ छ त्यो 1/2 अब pb को लेन्थ भ्यालु x वाला एक्सिस को फ्रम द पॉइंट यो जो पॉइंट छ नि 1, -2 1, -2 छ यो जो डिस्टेंस छ नि यो डिस्टेंस छ त्यो हाफ डिस्टेंस फ्रम एक्स एक्सिस यो आधा छ एक्स एक्सिस को फिगर बनाउनमा गल्ती गरिहाल्यो त्यो अलग म्याटर छ यो डिस्टेंस छ त्यो आधा छ यसको क्वेशनले यो भन्न खोजेको छ भयो त्यसैले p इक्वल टु हाफ अफ pb गरिहाल्यो भयो। वास्तवमा पिक्चर बनाउँछ भने एक्स एक्सिस कहीं यता यति दूर होला यो बर्का भइहाल्छ यसरी कति उता होला b एक्ज्याक्ट फिगर बनाउँछ भने x, 0 यता कहीं होला त यो ठुलो भइहाल्यो अब त्यही हो ल त्यसलाई सल्भ गरौँ अकॉर्डिंग टू क्वेश्चन pa बराबर हाफ अफ pb पुटिंग द भ्यालु गेटिंग द आंसर ले pa कति छ pa x, -1 को होल स्क्वायर प्लस y प्लस 2 को होल स्क्वायर यसको रुट छोड्नु हैन इक्वल टू अब यताको x, -x को होल स्क्वायर प्लस y, -0 को होल स्क्वायर यसको रुट थप्दे भयो अगाडिको 2 छुटेछ त्यो 1/2 छुटेछ त्यो पनि ध्यान दे अब स्क्वायरिङ बोथ साइड गरेर
रूट हटा, स्क्वायरिंग बोथ साइड, एक्स माइनस 1 को होल स्क्वायर प्लस वाई प्लस 2 को होल स्क्वायर बराबर अब यता 1/4 भइहाल्छ, एक्स माइनस 0 भइहाल्छ, वाई माइनस 0 वाई स्क्वायर, वाई स्क्वायर छ हेर वाई स्क्वायर छ, रुटबाट निकल्छ त वाई स्क्वायर बच्यो, यो स्क्वायरले त रुटलाई हटाइदिन्छ नि, वाई स्क्वायर बच्छ। ठिक छ, अब यो 4 ले उता मल्टिप्लाई हुन्छ सबमा, मल्टिप्लाई नगरौँ, पहिला फर्मुलामा लगिदिउँ, एक्स स्क्वायर माइनस 2x प्लस 1 प्लस वाई स्क्वायर 2 जा 4y प्लस 4 बराबर 1/4 वाई स्क्वायर, यो 4 ले अब उता मल्टिप्लाई गरिदिन्छु, 4x स्क्वायर माइनस 8x प्लस 4 प्लस 4y स्क्वायर प्लस 4 जा 16y प्लस 16 बराबर वाई स्क्वायर। अब हेर यो वाई स्क्वायरलाई यो साइड पठाइदिन्छु और 4x स्क्वायर माइनस 8x अब 4 प्लस 16 20 भइहाल्छ, 20 प्लस यो वाई स्क्वायर यता आउँछ त माइनस भइहाल्छ, 4बाट 3y स्क्वायर प्लस 16y बराबर 0, यसैलाई एरेन्ज गरेर लेख्दे भइहाल्यो काम। 4x स्क्वायर एरेन्ज गरेर लेखेर 4x स्क्वायर पछि y स्क्वायर लेख्नु प्लस 3y स्क्वायर माइनस 8x प्लस 16y प्लस 20 बराबर 0 विच इज रिक्वायर्ड इक्वेसन अफ लोकस। मतलब खाली क्वेसन बुझ्नुको देरी छ, विच इज रिक्वायर्ड इक्वेसन अफ लोकस। यो वाला बात बुझ्यो, जसरी यो कुरा लेखेछ नि त्यसलाई म्याथमा लेखिदियो भइहाल्यो काम र सल्भ गर, यसलाई उल्टा पुल्टा नगर्नु न गल्ती भइहाल्छ। जसरी यो लाइन बाई लाइन लेखेछ यही कुरालाई इङ्ग्लिसमा छ म्याथमा लेख्नु, यो पनि एउटा इजी क्वेसन छ, ध्यान दिएर हेर। इफ 1,2 b 5,3 हेर दुईवटा पोइन्ट दिएछ 1,2 र 5,3 दुईवटा पोइन्ट दिएछ मानिहाल्नु, ठिक छ। यसको नाम ए छ, यसको नाम बी छ दिएको छ र पी एउटा लोकस पोइन्ट छ, यसको वरि कहीँ दूरीमा पी एउटा लोकस पोइन्ट एक्स कमा वाई छ, ठिक छ। र पिए र पिबी को हेर पिए र पिबी को रेसियो दिएछ, त्यो रेसियो मैले लेख्ने छोडिदिएछु। कति नम्बर छ 11 नम्बरमा पिए बाई पिबी क्वेसन छ, पिए बाई पिबी बराबर 2/3 छ, कन्डिसन दिएछ के हाम्रो पिए बाई पिबी बराबर 2/3, यो कन्डिसन युज गरेर काम खत्म। यो कन्डिसन युज गर्नु छ, पहिला यो कन्डिसन हामी निकाल्थे, अब यो कन्डिसन क्वेसनमा दिएकै छ हियर पिए बाई पिबी, अरे त्यही गर्छु। अरे पिए बोले त कति हुन्छ प्लस वाई माइनस 2 को रुट अन्डर छुटेछ त लेख्दै, अब पिबी को पनि निकालिहाल्छु, माइनस 5 को होल स्क्वायर प्लस वाई माइनस 3 को होल स्क्वायर, इसको पूरा रूट अंडर 2/3 स्क्वायरिंग बोथ साइड, स्क्वायरिंग बोथ साइड का दूसरी साइड हटा रूट, एक्स माइनस 1 को होल स्क्वायर प्लस वाई माइनस 2 को होल स्क्वायर, एक्स माइनस 5 को होल स्क्वायर प्लस वाई माइनस 3 को होल स्क्वायर, इसका 2 को स्क्वायर 4 3 को स्क्वायर 9, 9 ले यता मल्टिप्लाई गर, 4 ले उता मल्टिप्लाई गर, त्यो न पहिला हाँ मल्टिप्लाई पनि गर्दा हुन्छ कि पहिला फर्मुला लगाइदे, एक्स स्क्वायर माइनस 2x प्लस 1 एकछिन वाई स्क्वायर दुना 4y प्लस 4 डिवाइड बाई एक्स स्क्वायर 5 दुना 10x प्लस 25 प्लस वाई स्क्वायर 3 जा 3 2 जा 6y प्लस 9 बराबर 4/9। अब क्रिस क्रस मल्टिप्लाई गर, काम खत्म हाम्रो। ओके 9 ले योमा मल्टिप्लाई हुन्छ 9x स्क्वायर माइनस 9 दुना 18x हेर 4 1 5 भइहाल्छ, 9 5 जा 45 डाइरेक्ट गरिरहेको छु म, प्लस 9y स्क्वायर 9 चौक 36y इक्वल टू, अब यो 4 ले यो मल्टिप्लाई हुन्छ अनि यो उता जान्छ, मल्टिप्लाई गरिरहेको छु 4x स्क्वायर 10 4 जा 40x 25 र 9 कति हुन्छ 9 25 5 30 34 34 चौके 4 66 क्यारी 1 4 12 104 4 66 क्यारी 1 4 2 बाई 130 136 हुन्छ, 136 भइहाल्छ यो प्लस 136 प्लस 4y स्क्वायर 6 4 जा 24y। अब जुन साइड एक्स वाला बढी छ त्यो साइड सबलाई लगिहाल, यो साइड बढी छ यसलाई लगिरहेको छु 9x स्क्वायर माइनस 4x स्क्वायर माइनस 18x, अब माइनस बार त प्लस 40x भयो, प्लस 45 छ यो उता जान्छ त माइनस 136 माइनस 136 प्लस 9y स्क्वायर उता जान्छ त माइनस 4y स्क्वायर
ओके माइनस 36y और 24y को आंसर था प्लस 24y भाइलो बराबर 0। अगला जोड़ घटाओ गरेर सल्भ कर 9 बटा 5x² माइनस 40 बटा 18 काट 8 2 10 3 बटा 1 2 22x ओके 136 बटा 45 से घटा तो 5 और 13 बटा 4 घट 9 10 11 12 13 9 91 माइनस 91 प्लस 9 बटा 4 जान्छ तो 5y² 36 बटा 24 बटा 36 जान्छ 6 और 6 12 माइनस 12y बराबर 0। अब यसलाई अरेन्ज गरेर लेख्दै 5x² प्लस 5y² माइनस 22x माइनस 12y माइनस 91 बराबर 0 विच इज रिक्वायर्ड इक्वेसन। मैक्सिमम जो गल्ती गर्छ यो जोड घटाउ सल्भ गर्नुमा गल्ती गर्छ साइड रुट चेन्ज गर्नुमा अरू केही गल्ती गर्दैन। यहाँ ध्यान दिएर यहाँ माइनसमा गल्ती गर्छ 40x बाट 18x जान्छ प्लस 22x हुन्छ त माइनस लेखाइगयो ल अब सब ठीक छ भइहाल्यो ले फाइन्ड द इक्वेसन अफ लोकस अफ अ मुभिङ पोइन्ट सच दैट द सम अफ इट्स डिस्टेंस फ्रम हेर 0.2 एन्ड 0,-2 दुगो पोइन्ट छ एगो 0.2 छ एगो 0, के छ -2 छ। अच्छा 0.2 यतै आउँछ 0,-2 दुगो पोइन्ट छ 0,2 र 0,-2 यो दुगो पोइन्ट छ। यो दुवै पोइन्टबाट लोकस पोइन्ट कहीं दूरीमा छ के pxy कहीं दूरीमा छ। यसरी दूरीमा छ कि हेर यसको नाम a यसको नाम b pa को सम र pb को समलाई मतलब pa र pb लाई जोड्छु भने हमेशा छौई आउँछ। सच दैट इट डिस्टेंस फ्रम दिस पोइन्ट एन्ड दिस पोइन्ट इज 6 युनिट pa र pb लाई जोड्छु भने त्यो हमेशा के आउँछ 6 युनिट आउँछ। यसरी क्वेसनमा भनिरहेछ हियर अब भइहाल्छ x1 y1 x2 y2 ठीक छ। नाउ अकॉर्डिंग टू क्वेश्चन pa प्लस pb बराबर व्हाट 6 युनिट ठीक छ। त 6 डाइरेक्ट लेखिहाल भयो यति बात त बुझ्यो। अब यसलाई सल्भ गर्न तिमीहरुलाई गाह्रो पर्छ किन गाह्रो पर्छ अहिले भनिरहेछु। यसले pa डिस्टेंस फर्मुला नहीं लगा pa को लागि रूट अंडर x - 0 को होल स्क्वायर बोल तो x2 - x1 को होल स्क्वायर y2 - y1 को होल स्क्वायर फिर ओके हाँ x - 0 प्लस y - 2 को होल स्क्वायर यो pa भइहाल्यो ठीक छ। प्लस pb x - 0 को होल स्क्वायर यहाँ पनि प्लस y प्लस 2 को होल स्क्वायर बराबर 6 यति त गरिहाल्छ। अब हेर दुगो रुट एकै साइड चाहिँ त सल्भ गरेर नगर्नु फसिहाल्छ। एगो रुटलाई अर्को साइड पठाइदिनु के गर्नु x - 0 त x² भइहाल्छ प्लस y - 2 को होल स्क्वायर बराबर 6 माइनस रूट x² प्लस y प्लस 2 को वाट होल स्क्वायर। यहाँ त भयो। अब रुट हटाउनु छ के गर्छु स्क्वायरिङ बोथ साइड भयो। यहाँ x² प्लस y - 2 को होल स्क्वायर यहाँ देख यहाँ स्क्वायर गर्छु त 6 माइनस रूट x² प्लस y प्लस 2 को होल स्क्वायर यसको पनि होल स्क्वायर यसरी बनिहाल्छ अनि a माइनस b को होल स्क्वायर को फर्ममा जान्छ फर्मुलामा a माइनस b को वाट होल स्क्वायर को फर्ममा यहाँ 6 छ ल त्यही काम गरिरहेको छु म यहाँ। और यसलाई फर्मुला मान x² प्लस a माइनस b को होल स्क्वायर तो y² 2 जा 4y प्लस 4 बराबर यो a भयो त a² तो बोल्छ 36 के कटिहाल्छ यो रुट सिधै यसरी कटिहाल्छ त्यसरी कट्दैन रे यो दिमाग राख्नु यसरी कट्दैन फर्मुलामा लगेर तब काट्छौँ हामी। चल a² माइनस 2ab 2 त भइहाल्यो 6 गुणा 12 त 12 यहाँको जो रुट छ त्यो जस्ताको त्यस्तै लेखाउँछ x² प्लस y प्लस 2 को होल स्क्वायर प्लस b² को ठाउँमा यति छ यसको स्क्वायर x² प्लस y प्लस 2 को होल रुट हटिहाल्छ देख x² एगो टर्म हटिहाल्यो ठीक छ। अब सल्भ गरेर अझै बच्यो के y² माइनस 4y प्लस 4 बराबर 36 माइनस 12 रुट जस्ताको त्यस्तै x² प्लस
वाई प्लस 2 को होल स्क्वायर प्लस ए प्लस बी को होल स्क्वायर ए स्क्वायर प्लस 2 जा 4y प्लस 4। अब फेरि कटिरहेछ वाई स्क्वायर कट्छ प्लस 4 कट्छ। अब जे बच्यो त लेख माइनस 4y बराबर 36 माइनस 12 रूट एक्स स्क्वायर प्लस वाई प्लस 2 के होल स्क्वायर एंड प्लस 4y। ठीक छ। अब के गर्नु यो जे रूट वाला भाइ छ नि यसलाई अर्को साइड ल्याउनु रूट वाला अकेला गर्छ त स्क्वायर गर्नुमा सल्भ हुन्छ 4y वाला अर्को साइड पठाउनु यसलाई यो साइड ल्याउनु त 12 रूट एक्स स्क्वायर प्लस वाई प्लस 2 के होल स्क्वायर बराबर 36 को 36 माइनस 4 यता आएछ त प्लस 4y अब प्लस 4y छँदैछ और 12 रूट एक्स स्क्वायर प्लस वाई प्लस 2 के होल स्क्वायर बराबर 36 को 36 आ 4 प्लस 4 8y। ठीक छ। यो सब मध्ये केले यो कटिरहेछ पुरा नम्बर कुन नम्बरले 4 ले कट्छ 4 4 6 4 4 4 9 36 4 ले सब कट्छ त 4 ले दुवै साइड डिभाइड गर्छ भने 4 ले 3 4 3 डाइरेक्ट काटिरहेछु 4 3 12 हुन्छ त्यति मेहनत को गर्छ अब 4 9 36 4 2 8 भयो। अब ध्यान से सुन अब फेरि यो त रुटलाई हटाउनु पर्यो फेरि स्क्वायरिङ गर्छु त दुई बेर स्क्वायरिङ गर्नुपर्छ फेरि के गर्छु स्क्वायरिङ बोथ साइड अनि रुट हटाउँछु अनि तब आन्सर आउँछ मेरो। अब ल यसको अगाडि सल्भ गरिरहेको छु म स्क्वायरिङ बोथ साइड गरेपछि के यति पार्टको स्क्वायर यति पार्टको स्क्वायर भइहाल्छ और 3 रूट एक्स स्क्वायर है वाई प्लस 2 को होल स्क्वायर इसको होल स्क्वायर बराबर 9 प्लस 2y को होल स्क्वायर अहिले पोरामा च्याउ फलाउँछु थाहा कहीँका यहाँ सुन देख 3 को स्क्वायर 9 भइहाल्यो यतिले रुटलाई हटाइदियो एक्स स्क्वायर प्लस वाई प्लस 2 के होल स्क्वायर यसलाई यस्तो बर्का ब्राकेटमा बन्द कर इक्वल टू ए प्लस बी को होल स्क्वायर ए स्क्वायर 9 9 जा 81 प्लस 9 दूना 18 इंटू 2 18 दूना 36y प्लस 4y स्क्वायर और यता पनि अब सल्भ गर भइहाल्यो 9x स्क्वायर प्लस 9 ए प्लस बी को होल स्क्वायर ए स्क्वायर प्लस 2ab 2 जा 4y प्लस 4 बराबर वाट 81 प्लस 36y प्लस 4y स्क्वायर। अब अगाडि सल्भ गर 9x स्क्वायर प्लस 9y 9 चौक 36y 9 चौक 36 81 प्लस 36y प्लस 4y स्क्वायर देख 36y घर में गइहाल्यो 9x स्क्वायर प्लस 9y स्क्वायर देख अब यो 4y स्क्वायर यता आइहाल्छ त माइनस 4y स्क्वायर अब प्लस 36 छँदैछ उताबाट आइहाल्छ माइनस 81 बराबर 0 लाइन गइहाल्यो भयो रे 81 बाट अब 36 घटा कति आइहाल्छ माइनस 45 और 9x स्क्वायर प्लस 9y बाट 4y स्क्वायर जान्छ त 5y स्क्वायर माइनस 45 बराबर 0 यही विच इज द रिक्वायर्ड इक्वेशन ऑफ लोकस। आंसर चेक करता विच इज रिक्वायर्ड इक्वेशन अफ लोकस। ल यति के छ हामीले एबी दुईटा प्वाइन्ट छ र एबी प्वाइन्टबाट र ए प्वाइन्ट छ a,0 र बी प्वाइन्ट छ कहीँ दिएछ ल माइनस a,0 ठीक छ। यो दुवै प्वाइन्टबाट लोकस प्वाइन्ट कहीँ दूरीमा छ के छ लोकस प्वाइन्ट हाम्रो दूरीमा छ ओके। अब ध्यान दिनु ए अब हेर पीए र पीपी पीए बराबर 2 टाइम्स पी छ दुवैको के गर्छु व्हाट कुन फर्मुला लगाउँछु डिस्टेन्स फर्मुला लगाउँछु र इक्वेसनलाई सल्भ गर्छु राम्रो रिजल्ट आउँछ। ल यो गरेर हेरौँ जल्दी यहाँ सुन क्वेसन बुझ्न कोसिस गरे ए 3,0 एन्ड यो बी छ माइनस 3,0 आर टू फिक्स पॉइंट हेर ए र बी दुईवटा फिक्स पॉइंट छ यसको भ्यालु दिएछ हामीलाई 3,0 माइनस 3,0 ठीक छ। फाइन्ड द लोकस अफ पी एट व्हिच सबटेन्डेड एट राइट एंगल जे पी पॉइंट छ नि लोकस पॉइंट एक्स वाई त्यो 90 डिग्रीमा लट्केको छ कतिमा यो एंगल छ 90 डिग्री के छ 90 डिग्री छ यो एंगल त्यो क्वेसनले भनिएको छ अनि के भनेछ फाइन्ड द लोकस भयो के का छ र यो 90 डिग्री छ अगर यो दुवैलाई म जोड दिन्छु त कुन ट्रायंगल बन्छ मेरो राइट एंगल ट्रायंगल प्रपर्टी थाहा छ नि देख 90 डिग्री छ यो हाइपोटेनस छ यो दुवैटा पी र बी कसरी भने एच स्क्वायर बराबर
पी स्क्वायर प्लस बी स्क्वायर यो कन्डिसन भ्यालु एच स्क्वायर त एच त निकालिहाल्छ डिस्टेन्स फर्मुला लगाउँछ यहाँ त एच निक्लिहाल्छ यसको स्क्वायर गरिदिन्छु यहाँ डिस्टेन्स फर्मुला निकाल्छु त एक्स माइनस 3 को स्क्वायर प्लस वाई माइनस 0 को स्क्वायर सल्भ गरेर एउटा इक्वेसन आउँछ बस यति गर्नु छ भयो गरिहाल्छ चल त गरिहाल्छ भने साइन्स निकाल